नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म शान्ति गिरी। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। पालिकादेखि संघीय संसदसम्म ठेकेदार जनप्रतिनिधिको प्रतिनिधित्व, नीति र योजनामा दखल राख्दै समग्र प्रणालीमा कब्जा जमाएको नागरिक अभियन्ताको भनाई। संघीय गणतन्त्रको रक्षा गर्ने क्षमता नेकपामा मात्रै रहेको नेकपा अध्यक्ष प्रचण्डको दाबी। गणतन्त्रमाथि चुनौती रहेको भनाई। विभेद रहित समाज निर्माण गर्न नेता नेपालको जोड। लामो समयदेखि संवैधानिक परिषदको बैठक बस्दै प्रतिपक्षी कांग्रेसबाट बैठक बहिष्कार। दलहरूको भागभण्डा नमिल्दा संवैधानिक परिषदमा 45 पद रिक्त। भद्रपुरमा निर्माणाधीन कोल्ड स्टोर 10 वर्षमा पनि पूरा भएन। कोल्ड स्टोरको जमिन समेत विवादित। निर्माणमा आर्थिक चलखेल भएको स्थानीयको आरोप। र वैदेशिक रोजगारीको प्रलोभन देखाएर युवा ठगिने क्रम रोकिएन। 10,000 को रसिदमा लाखौं रकम असुल्दै म्यान पावर कम्पनी। ठगी गर्ने कम्पनीमाथि कारबाही भएको विभागको जवाब। अब समाचार विस्तारमा। सांसद जनप्रतिनिधि हुन्, तर नेपालमा सांसद ठेकेदार पनि छन्। नीति निर्माण गर्ने ठेकेदार जनप्रतिनिधि भएपछि नीति कस्तो बन्ला? तर यस्तै भइरहेको छ। मुलुककै मूलधारका दलको तर्फबाट यति बेला ओडादेखि संघीय संसदसम्म ठेकेदार माननीयहरूको प्रतिनिधित्व छ। उनै जनप्रतिनिधिले नीतिमा दखल र विकास आयोजना हत्याउँदै आएका छन्। सत्तारूढदेखि प्रतिपक्षी दलका नेता ठेकेदार कम्पनीको सञ्चालक समेत छन्। यति बेला पालिकादेखि राष्ट्रिय सभासम्म 37,684 जनप्रतिनिधि निर्वाचित भएर पुगेका छन्। सेवा गर्ने राजनीतिको भर्याङ चढेर वडादेखि संघीय संसदमा पुगेका जनप्रतिनिधिले ठेक्कापट्टा पनि गर्दै आएका छन्। राजनीतिक आवरणमा शक्ति र पैसाको बलले अर्बौंको आयोजना हत्याउँदै आएका छन्। ठेकेदार जनप्रतिनिधिले नीतिमा प्रभाव पार्न र आयोजना कब्जा गर्न प्रतिनिधित्व गरेर राजनैतिक तहमा पुगेका हुन्। माननीय ठेकेदार हुँदा लोकतन्त्रको बदनाम मात्रै होइन, समग्र राज्यको प्रणालीमाथि गम्भीर प्रभाव पारेको छ। पट्टा पनि पार्ने र काम पनि राम्रोसँग नगर्ने र कमसल खालको कामहरू गर्ने, जसले गर्दाखेरि त्यो काम गरे बापत उनीहरूको संसद हैसियत भएका कारणले प्रशासनले र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि छानबिन र कारबाही गर्न नसक्ने भएको हुनाले यस्तो ठेक्का पट्टामा लागेका मान्छेहरू विभिन्न अमुक पार्टीको पद किनेर गयो भने उनीहरूले यस्तै किसिमको प्रवृत्ति देखाउँछन्। अहिले जताततै त्यस्तै खालको समस्या देखिएको छ। यस्ता ठेक्काहरूमा दखल राख्ने वडाध्यक्षदेखि सांसद हुँदै पूर्व मन्त्रीसम्मका छन्। यस्ता प्रतिनिधिमूलक अनुहार हुन् कांग्रेस सांसद मोहन आचार्य। सांसद आचार्यको रसुवा कन्स्ट्रक्सन कम्पनी छ। यसैगरी राफरपाका नेता तथा पूर्व मन्त्री विक्रम पाण्डेको कालिका कन्स्ट्रक्सन हो। पाण्डेको कम्पनी अख्तियारको कालो सूचीमा समेत परेको छ। कांग्रेस नेता जयराम लामिछानेको स्वच्छन्द निर्माण सेवा, कांग्रेस सांसद जीव छिरिङ लामाको लामा कन्स्ट्रक्सन, रमेश शर्माको शर्मा एन्ड कम्पनी, यी पात्रहरू संघीय संसदका प्रतिनिधित्व गर्नेहरू मात्रै हुन्। यी पात्रहरूले अर्बौंको आयोजना होल्ड गर्दै आएका छन्। राजनैतिक दलहरूको शक्तिको आडमा ठेक्का हातमा लिँदा गुणस्तरहीन मात्र होइन, आयोजना समेत अलपत्र परेका छन्। विकास निर्माणका विषयमा ठेक्कापट्टा गर्ने व्यक्तिहरू, नेतृत्व दिएका व्यक्तिहरू नै नीति बनाउने ठाउँमा बस्दै उनीहरूले समग्र देशको हित, नागरिकको हित भन्दा पनि आफू र आफ्ना वर्गीय हितका पक्षमा लाग्ने भएको कारणले गर्दा फेरि नीतिगत तहमा जुन नीतिगत भ्रष्टाचार भन्छ नि हामीले, नीतिगत तहको भ्रष्टाचार बढाउनको निमित्त, कुशासन कायम गर्नको निमित्त उनीहरूको अत्यन्त महत्त्वपूर्ण भूमिका रहन्छ। जनताको सेवा गर्ने राजनीतिको आवरणमा ठेकेदार कम्पनी सञ्चालन गर्दा लोकतन्त्रको आत्मा मर्छ नै। यसमा पनि मुलुकको नीति र विकास पूर्वाधारमा दूरगामी असर पर्दै आएको छ। सेवा पेशाको आवरणमा मुलुकका आयोजना हत्याउने र नीतिमा दखल राख्ने प्रवृत्तिले लोकतन्त्र कदापि संस्थागत हुन सक्दैन। बरु ठेकेदार राजनीतिले शासन प्रशासनमा हस्तक्षेप गर्दै जानेछ। टिभी टुडे एसडी टेलिभिजन राजनीतिक ब्युरोको साथमा सुनिल बाबु पन्तको रिपोर्ट। सत्तारूढ नेकपाका कार्यकारी अध्यक्ष प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने क्षमता नेकपासँग मात्रै रहेको बताउनु भएको छ। नेपाली कांग्रेसकी नेत्री कौशर शाहलाई पार्टी प्रवेश कार्यक्रममा बोल्दै प्रचण्डले समाजवाद उन्मुख
राज्य निर्माणको मुख्य जिम्मेवारी र दायित्व पनि कम्युनिस्ट पार्टीकै काँधमा रहेको बताउनु भएको हो। संघीय लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गर्ने क्रममा आएका चुनौतीको सामना नेकपाले गर्ने बताउनु भएको छ। फलाउने र यो प्रणाली मार्फत देशमा आर्थिक विकास र समृद्धिको नयाँ यात्रातिर हामी अगाडि बढ्दैछौँ। अगाडि बढ्ने क्रममा पक्कै पनि बेला बेलामा चुनौतीहरू समस्याहरू आउँछन्, तर पनि ती समस्या र चुनौतीको पनि सामना गर्न सक्ने तागत चाहिँ कम्युनिस्ट पार्टी भित्रै छ र कम्युनिस्ट पार्टीले आफै भित्रबाट त्यो तागत पैदा गरेर हामीले समाजवादतिर, किनकि हाम्रो नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले जनताको मुक्तिका लागि राष्ट्रको स्वाभिमानमाथि उठाई जनतालाई सुख र समृद्धि दिने अभियानमा कम्युनिस्ट पार्टीमा प्रवेश गर्नु भएको भन्दै शाहलाई स्वागत गर्नुभयो। राष्ट्रको स्वाभिमानमाथि उठाउने हितका खातिर र समग्रतामा नेपाली जनतालाई सुख र समृद्धि दिनका खातिर र समाजमा न्याय, समानता र सबैको कल्याणका खातिर कम्युनिस्ट पार्टी र आन्दोलन मात्रै एउटा गर्न सक्ने, परिवर्तनलाई साकार पार्न सक्ने शक्ति हो भन्ने विश्वासका साथ तपाईँहरू आज पार्टीमा प्रवेश गर्नुभएको छ। तपाईँहरूलाई फेरि पनि म स्वागत गर्छु। संविधान सभा सदस्य एवं कंग्रेस नेत्री शाहसँगै युवा बुद्धिजीवी राजन कुमार झा लगायत 109 जना नेकपामा प्रवेश गरेका छन्। संवैधानिक परिषदको बैठक आइतबार बस्ने भएको छ। लामो समयदेखि रिक्त रहेका संवैधानिक आयोगहरूमा पदपूर्तिका लागि बैठक बस्न लागेको हो। आइतबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बैठक बस्नेछ। परिषदको बैठकका एजेन्डामाथि प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाबीच छलफल भएको थियो। आइतबारको बैठकमा कंग्रेस सभापति देउवाले अस्वीकार गर्नु भएको छ। देउवाले कंग्रेसको 29 गतेको प्रदर्शनलाई प्रभावित पार्ने गरी बैठक बोलाइएको बताउनु भएको छ। अहिले संवैधानिक निकायका प्रमुख सहित 45 वटा पद रिक्त रहेका छन्। नेकपा र नेपाली कंग्रेस बीच भागबण्डा नमिल्दा अहिलेसम्म पनि पदपूर्ति हुन सकेको छैन। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले अर्थतन्त्रमा परेको कोरोनाको असर न्यूनीकरणका लागि सरकारले घोषणा गरेका कार्यक्रमबाट निजी क्षेत्रले लाभ लिन सक्नुपर्ने बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार संघको 5औं महासभालाई बुधबार काठमाडौँमा सम्बोधन गर्दै अर्थमन्त्री पौडेलले कोभिडबाट प्रभावित अर्थतन्त्रलाई जोगाउन सरकारले ल्याएका राहतका प्याकेजबाट निजी क्षेत्रले अधिकतम लाभ लिन सक्नुपर्ने बताउनु भएको हो। म निजी क्षेत्रको साथीलाई भन्न चाहन्छु, सम्बोधन गर्न चाहन्छु, सरकारका जे निर्णयहरू भएका छन्, जे यस्ता प्रयासहरू भएका छन्, यसबाट निजी क्षेत्रले लाभ लियोस्, लाभान्वित होस्। यहाँले आफ्ना उद्योग व्यवसाय, उत्पादन रोजगारीका क्षेत्रहरूलाई प्रवर्धन गर्नुहोस्। यदि यी चिजहरू, सरकारका यी प्रबन्धहरू, यी निर्णयहरू सफिसियन्ट छैन भन्ने यहाँलाई लाग्छ भने हामी सरकार यहाँसँग छलफल गर्न तयार छ। यहाँका रचनात्मक सुझाव ग्रहण गर्न र कोभिडका विरुद्धको लडाइँलाई, खास गरी आर्थिक क्षेत्रको लडाइँलाई सशक्त प्रभावकारी बनाउनका लागि सरकार कहाँ नै। कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले कोभिडका बीच पनि कतिपय सूचकहरू सकारात्मक रहेकाले अर्थतन्त्रमा ठूलो क्षति नभएको दावी गर्नुभयो। व्यवसायीहरूले रोजगारीको सिर्जना गर्नका लागि सरकारबाट व्यावसायिक वातावरण निर्माणको अपेक्षा गरेका छन्। दाताको अनुदानमा सञ्चालन हुने परियोजनामा कति विलम्ब हुन्छ भन्ने तथ्य झापाको भद्रपुरमा रहेको कोल्ड स्टोरले दर्शाउँछ। कोल्ड स्टोर बनाउने काम 10 वर्ष अघि सम्पन्न हुनुपर्ने हो, तर दुर्भाग्य कोल्ड स्टोर वर्षौं बिते पनि बन्ने कतै छाँटकाँट छैन। सम्बन्धित कर्मचारी र निर्माण कम्पनीको चरम लापरवाहीले कोल्ड स्टोर अझै पूरा हुन नसकेको हो।
झापाको भद्रपुर नगरपालिका वार्ड नम्बर 5 मा निर्माण सुरु भएको 10 वर्ष लाग्दा पनि एउटा कोल्ड स्टोर निर्माण सम्पन्न भएको छैन। भारतीय दूतावासको आर्थिक सहयोगमा भद्रपुर नगरपालिकाले 2067 मङ्सिरबाट 15 महिनामा सम्पन्न गर्ने गरी 4,13,37,364 रुपियाँको लागतमा निर्माण सुरु गरेको कोल्ड स्टोर हालसम्म पनि अधुरै छ। तोकिएको समयसीमाभित्र पनि ठेक्का लिने सुनौलो खिम्ती कन्स्ट्रक्सन काठमाडौँले काम नगरेपछि दूतावासले गर्ने भनेको आर्थिक सहयोग पनि रोकिएको छ। आर्थिक सहयोग रोकिएपछि भद्रपुर नगरपालिकाले वर्षैपिछे लाखौं रुपियाँ खर्च्दै आएको छ। कोल्ड स्टोरका नाउँमा बजेट खर्च गर्ने नाउँमा आर्थिक चलखेल भएको स्थानीयको आरोप छ। जुन स्तरको गुणस्तर कायम गर्नुपर्थ्यो त्यो केही पनि गरिएको रहेन रहेछ। त्यो साथीहरूसँग सब प्रमाण हामीले ल्याएका छौँ। त्यतिखेरदेखिको प्रमाणहरू साथीहरूसँग अहिले छ, हामीले तपाईँलाई पछि देखाउन सक्छौँ। यसको पूर्जाको विषयमा अहिले पनि यो संस्था सार्वजनिक सम्पत्ति हुनुपर्नेमा चाहिँ नेपाल सरकारको स्वामित्वमा सार्वजनिकको चाहिँ यो सम्पत्ति हुनुपर्नेमा व्यक्तिको हकमा यो बनिरहेको छ। क्वालिटीको कुरामा पनि हामीले सुरुदेखि हेर्दाखेरि नै पिलरहरू चर्केको, यसको गुणस्तर जे हुनुपर्ने हो त्यस किसिमको गुणस्तरको थिएन यो। र आज पनि तपाईँहरूले हेर्दा हुन्छ त्यो 95% काम सकिसक्यो भनेको ठाउँमा भित्र अहिले पनि जीर्ण अवस्थामा छ। मेन विषय त त्यही हो। हामीले प्रमाणका रूपमा चाहिँ यहाँ हेरौँ बुझौँ यो के विषय हो भन्दाखेरि हामीलाई चाहिँ सूचना समेत दिन मिल्दैन। यो हामीले दिनको लागि मिल्दैन, दिनुपर्ने दिइसक्यौँ भनेर आलटाल गर्ने काम भएको छ। कोल्ड स्टोर निर्माणदेखि नै विवादित छ। निर्माण सामग्री गुणस्तरहीन प्रयोग गरिएको भन्दै छानबिन समिति समेत बनेको थियो। कोल्ड स्टोर निर्माण सम्पन्न भएको छैन। निर्माणाधीन कोल्ड स्टोरमा प्रयोग भएका सामग्री गुणस्तरहीन मात्र होइन, जमिन समेत विवादित छ। लिएकै छु मैले, रेजिस्ट्रेसन मैले गराएको छु। भद्रपुर कृषक समूहको नाउँमा जग्गा हो। उसले सम्पन्न उसको नगरपालिकाको काम निर्माण काम सम्पन्न गर्ने हो, सञ्चालन कोल्ड स्टोर सञ्चालन गर्ने होइन। त्रिपक्षीय सम्झौता नै भारतीय सरकारसँग त्यही हो। उसले सम्पन्न गरेर त्यो प्रोजेक्ट कृषक समूहलाई ह्यान्ड ओभर। नगरपालिकाले जमिन कसको नाउँमा छ भन्ने विषयमा मुख खोलेको छैन। कोल्ड स्टोर निर्माणको काम 95% सम्पन्न भएको दावी गर्दै आएको छ। सम्पन्न भइसकेको कोल्ड स्टोर हस्तान्तरण हुने नगरको भनाइ छ। यो चिसारी केन्द्र कोल्ड स्टोर भारतीय सरकारको अनुदान सहयोगमा निर्माण भइरहेको योजना हो र यो योजना चाहिँ विगत 4-5 वर्षदेखि नै यो निर्माणको चरणमा रहेको छ। अब यो सम्पन्न भइसकेपछि यो कृषक समूहलाई चाहिँ हामी कोल्ड स्टोर निर्माणपछि हस्तान्तरण गर्ने भनिए पनि कोल्ड स्टोरको जिम्मा लिने कृषक समूह कानुनी रूपमा दर्ता छैन। निर्माण कम्पनी समेत विवादित छ। सबैतिर विवादमा मुछिएको कोल्ड स्टोर सञ्चालनमा आए पनि यसको भविष्य के होला भन्ने थप आशंका बढेको छ। टिभी टुडे एसडी टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा जाभाबाट खगेन्द्र घिमिरेको रिपोर्ट। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। ललितपुरको लगनखेलमा रहेको हाम्रो बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष शम्भु प्रसाद भुइयालले सदस्यहरूलाई विभिन्न तालिम दिएर व्यवसायी बनाइरहेको बताउनु भएको छ। सहकारीको 22औं वार्षिक साधारण सभा तथा एकीकृत साधारण सभाका अवसरमा टिभी टुडे एसडी टेलिभिजनसँग कुराकानी गर्दै अध्यक्ष भुइयालले सदस्यहरूको हितमा काम गरिरहेको बताउनुभयो। रूपमा लिन्छौँ र तिनै पुँजी हाम्रा सदस्यहरूलाई लगानी गर्छौँ र हाम्रो अहिले 5500 भन्दा बढी सदस्यहरू हुनुहुन्छ र हाम्रो 14 करोडभन्दा बढी सेयर पुँजी रहेको छ। 1,45 करोड भन्दा बढीको ब्यालेन्स सिट बनिसकेको छ। अब हामीले हाम्रा सदस्यहरूको बीचमा बचत बढाउँछौँ, हाम्रा सदस्य विस्तार गर्छौँ, हाम्रा सदस्यहरूलाई व्यावसायिक तालिम दिन्छौँ, हाम्रा सदस्यहरूलाई व्यावसायिक रूपमा अगाडि बढाउनको लागि हामी चाहिँ त्यो मार्गनिर्देशन गर्छौँ र उहाँहरूको बचतलाई हामी रिटर्न दिन्छौँ, उहाँहरूको ऋण लगानी गरौँ। अहिले सहकारीमा 5000 भन्दा बढी सदस्य आबद्ध रहेका छन् भने 14 करोड बढी शेयर पुँजी रहेको छ। पछिल्लो समय कोरोना महामारी जसरी नै वैदेशिक रोजगारीका नाममा श्रमिक ठगीको महामारी फैलिएको छ। कोरोना महामारीका कारण कतिपय गन्तव्य मुलुकले विदेशी कामदार लिएका छैनन्, तर महामारीका कारण बढ्दो बेरोजगारीको मौका छोपेर अधिकांश म्यानपावर तथा एजेन्ट कमाउ धन्दामा लागेका छन्। बेरोजगारीले पीडित भएका युवा स्वदेश तथा विदेशमा अलपत्र परेका छन्।
मेन पावर कम्पनीकै मिलेबतोमा विशेष गरी मेन पावर कम्पनी र एजेन्टहरूले चाहिँ नेपाली नागरिकहरूलाई कतार, मलेसिया, युएई लगायतका देशहरूमा राम्रो काम दिने र सोही ठाउँमा गाँस बासको व्यवस्था मिलाइदिने जस्ता प्रलोभन देखाएर पछिल्लो समय नेपालीहरू चाहिँ मेन पावर कम्पनी र एजेन्टबाट व्यापक रूपमा ठगिएको अवस्था छ। चालु आर्थिक वर्षको 4 महिनाको अवधिमा वैदेशिक रोजगार विभागले वैदेशिक रोजगारीका नाममा श्रमिक ठगी गर्ने करिब 300 वटा उजुरी दर्ता गरेको छ। संस्थागत उजुरी भन्दा पनि व्यक्तिगत ठगीका उजुरी बढी कुने गरेको तथ्याङ्कले देखाउँछ। प्रत्येक दिन 7 देखि 10 वटा ठगीका उजुरी लिएर पीडित विभागमा पुग्ने गर्दछन्। म्यान पावर कम्पनीले गन्तव्य मुलुकमा पुर्याएर काम लगाइदिने प्रलोभन देखाउँदै ठगी गर्ने प्रवृत्ति बढेको छ। म्यान पावरकै मिलेमतोमा एजेन्टहरूले मलेसिया, कतार, साउदी, साइप्रस, युएई लगायत मुलुकमा अलपत्र पारेका छन्। लागत चाहिँ हामीले म्यान पावरलाई मात्रै 1,20,000 बुझाएको, अरू बाहिरी खर्च गर्ने भन्दा 3 लाख नै पुग्यो। नै छैन तलब। त्यो कम्पनीमा 7 महिनामा जम्मा 1 महिनाको हाफ महिनाको दिएको 500 रुपियाँ त्यही नै हो। अब अहिले चाहिँ अब 3 महिना जति पो भागेर काम गरिरहेको छौँ। पहिले चाहिँ त्यही हाफ महिनाको सेलेरी दिएको थियो, अहिले चाहिँ हामी भागेर काम गरिरहेको छौँ। भागेको ठाउँमा पनि अब त्यति राम्रो छैन। अब 3 महिना काम गरिसक्यो, 1 महिनाको तलब दिइरहेछ, भागेको ठाउँमा पनि गाह्रो छ। अझ लज्जास्पद कुरा त फ्री भिसा, फ्री टिकटको व्यवस्था भएका मुलुकमा पनि म्यान पावर र एजेन्टले आकर्षक काम र कमाईको प्रलोभनमा पारी ठूलो रकम असुल्न छाडेका छैनन्। विक्रमसम्म 2072 देखि सरकारले मलेसिया लगायत खाडीका देशहरू साउदी अरब, कतार, युएई, बहराइन र ओमानमा फ्री भिजा, फ्री टिकट प्रणाली लागू गरेको छ। यी मुलुकमा जाने कामदारसँग म्यान पावर कम्पनीले 10,000 भन्दा बढी सेवा शुल्क लिन पाउँदैनन्। तर सरकारले यो व्यवस्था लागू गरेको 5 वर्ष बितिसक्दा पनि म्यान पावर तथा एजेन्टले यी मुलुकमा रोजगारीका लागि जाने श्रमिकहरूसँग लाखौं रकम असुल गरिरहेका छन्। म्यान पावरले नेपाली युवासँग लाखौं असुलेर 10,000 को नगदी रसिद मात्र थमाउने गरेका छन्। यता वैदेशिक रोजगार विभागले पीडितहरूलाई न्याय दिलाउन सक्दो पहल गरिरहेको हलुका जवाब दिएको छ। प्रमाण ल्याएको खण्डमा यहाँले एकदम ढुक्क हुनुहोस्, उहाँहरू यदि प्रमाण लिएर आउनु भएको छ र आफूलाई ठगिएको सबै विषयहरू उहाँहरू छन् भने उहाँहरूले न्याय पाउनुहुन्छ। संयुक्त अरब इमिरेट्स युएईमा आकर्षक रोजगारीको प्रलोभन देखाएर नयाँ बानेश्वर स्थित ओसो रिक्रुटिङ एजेन्सी प्राइभेट लिमिटेडले महामारीकै बीच 40 भन्दा बढी युवाबाट 12 करोड भन्दा बढी रकम ठगी गरेको धेरै भएको छैन। म्यान पावर विरुद्ध वैदेशिक रोजगार विभागमा 40 भन्दा बढी युवाले दिएका उजुरीको विभागले पीडितलाई न्याय दिलाउन प्रमाण जुटाउने काम गरेको छ। सरकारले विशेष गरी साउदी, मलेसिया लगायतका देशहरूमा विक्रमसम्म 2072 सालदेखि फ्री भिजा, फ्री टिकटको प्रणाली लागू गरेको छ। तर अझै पनि यो प्रणाली पूर्ण रूपमा कार्यान्वयन हुन सकिरहेको छैन। मेन पावर कम्पनीहरूले ती देशहरूमा जाने कामदारहरूसँग पनि चर्को शुल्क लिइरहेको अवस्था छ। मेन पावर कम्पनीले विशेष गरी कतार, मलेसिया जाने कामदारहरूसँग 10,000 भन्दा बढी सेवा शुल्क लिन पाउँदैनन्। तर पनि ती मेन पावर कम्पनी र एजेन्टहरूले प्रति कामदारहरूबाट 10,000 भन्दा बढी शुल्क लिइरहेको पछिल्लो समय धेरै गुनासाहरू पनि आइरहेका छन्। यसतर्फ पनि सरकार संवेदनशील र सचेत हुन जरुरी छ। क्यामेरामा राजेन्द्र पन्तका साथ तुलसी अर्याल, बुद्धनगर, काठमाडौँ। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले अर्थतन्त्रलाई पुरानै अवस्थामा फर्काउन मापदण्ड पालना गरेर अघि बढ्नुपर्ने बताउनु भएको छ। कोभिडको बीचमा पनि कतिपय सूचकहरू सकारात्मक रहेकाले अर्थतन्त्रमा ठूलो क्षति नपुगेको गभर्नर अधिकारीले दावी गर्नु भएको छ। राम्रो नकारात्मक छैन। आर्थिक वृद्धि बाहेकका अरू सूचकाङ्कहरू, अरू नम्बरहरूले हामीले राम्रै सपोर्ट गरिरहेछन्। खास गरी बाह्य क्षेत्रको स्थिति अत्यन्तै राम्रो छ। हामी ऐतिहासिक रूपमा हाइएस्ट रिजर्भको पोजिसनमा छौँ र नम्बर अफ मन्थ कति कभर गर्ने रिजर्भले भन्ने सन्दर्भमा पनि हाम्रो गत सालको इम्पोर्ट। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले कोभिडबाट प्रभावित अर्थतन्त्रको सुधारका लागि सरकारले श्वेतपत्र जारी गर्नुपर्ने बताउनुभयो। जुन अब दिनमा
तन्त्रको बारेमा एउटा श्वेतपत्र जारी गरी एउटा यसको सुधार र अघि बढ्ने कसरी सकिन्छ भनेर यसको एउटा ग्यारेन्टी पनि होस्, त्यसमा हाम्रो आर्थिक पत्रकारज्यूहरूको पनि यसमा सहयोग होस् र हामी निजी क्षेत्रले पनि यसमा के कसरी जानुपर्छ भनेर हामी नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले कोभिडको कारण व्यवसाय बन्द हुने अथवा क्षमता अनुसार सञ्चालन हुन नसक्ने अवस्थामा पुगेको बताउनुभयो। टुरिज्मलाई हेर्दाखेरि टोटल्ली बन्द भएको चाहिँ अवस्था छ। लाखौं मान्छेहरूले चाहिँ रोजगारी चाहिँ गुमाएको चाहिँ अवस्था चाहिँ छ। यसलाई चाहिँ जस्तो यो बन्द भएको उद्योग व्यवसायहरूलाई चाहिँ कसरी एउटा चाहिँ पुरानो लयमा चाहिँ लग्न चाहिँ सकिन्छ र लाखौं मान्छेहरूले जुन एउटा चाहिँ रोजगारी गुमाएको अवस्था छ यसलाई चाहिँ कसरी यो रोजगारीलाई चाहिँ पुनर्स्थापना चाहिँ गराउन सकिन्छ भन्ने। कोभिडका कारण उद्योग व्यवसाय पूर्ण क्षमतामा सञ्चालन हुन नसक्दा देशमा लाखौं मानिसहरूले रोजगारी गुमाउनु परेको पनि उद्योगी व्यवसायीहरूले बताएका छन्। अब विश्व समाचार। ब्रिटेन र रूसका वैज्ञानिकहरूले अक्सफोर्ड र स्पुत्निक खोपलाई मिश्रण गर्दा अझ कोरोना भाइरस प्रतिरोधी क्षमता बढ्ने भन्दै परीक्षण गर्ने भएका छन्। रूसमा गरिएको परीक्षणमा 18 वर्षभन्दा माथिका मानिसहरू सहभागी हुने भनिए पनि कतिजना सहभागी हुने भन्ने स्पष्ट छैन। अक्सफोर्डले हालै प्रकाशित गरेको परीक्षणको नतिजामा उसले एन्ट्राजेनेकासँग मिलेर विकास गरिरहेको कोभिड-19 को खोप मानिसमा सुरक्षित र प्रभावकारी रहेको देखिएको छ। अध्ययनकर्ताहरूले वृद्ध व्यक्तिहरूको तथ्याङ्कमा काम गरिरहेका छन्। अब खेल समाचार। गौतम बुद्ध कप क्रिकेटमा टिम नारायणीले सुपर ओभरमा बागमतीलाई हराएको छ। सुपर ओभरमा नारायणीले दिएको 26 रनको लक्ष्य पछ्याएको बागमतीले 20 रन मात्र बनाउन सक्यो। सुपर ओभरमा पहिलो ब्याटिङ गरेको नारायणीले करण केसीको लगातार 3 वटा छक्काको मद्दतमा 25 रन बनाएको थियो। जवाबी ब्याटिङमा आएको ज्ञानेन्द्र मल्लले 3 वटा छक्का हान्दै बागमतीलाई जितको आशा दिलाए पनि सम्भव हुन सकेन। यसअघि बागमतीले दिएको 118 रनको लक्ष्य पछ्याएको नारायणीले 20 ओभरमा 9 विकेट गुमाएर 117 रन बनाएपछि खेल सुपर ओभरमा गएको थियो। प्रतियोगिताको दोस्रो खेलमा भोलि बागमती र राप्ती खेल्नेछन् भने तेस्रो खेलमा राप्ती र नारायणी खेल्नेछन्। शीर्ष 2 मा रहने टोली फाइनलमा प्रवेश गर्नेछ। फाइनल खेल आउँदो मंगलबार हुनेछ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। पालिकादेखि संघीय संसदसम्म ठेकेदार जनप्रतिनिधिको प्रतिनिधित्व, नीति र योजनामा दखल राख्दै समग्र प्रणालीमा कब्जा जमाएको नागरिक अभियन्ताको भनाई। संघीय गणतन्त्रको रक्षा गर्ने क्षमता नेकपामा मात्रै रहेको नेकपा अध्यक्ष प्रचण्डको दाबी। गणतन्त्रमाथि चुनौती रहेको भनाई। विभेद रहित समाज निर्माण गर्न नेता नेपालको जोड। लामो समयदेखि संवैधानिक परिषदको बैठक बस्दै प्रतिपक्षी कांग्रेसबाट बैठक बहिष्कार। दलहरूको भागभण्डा नमिल्दा संवैधानिक परिषदमा 45 पद रिक्त। भद्रपुरमा निर्माणाधीन कोल्ड स्टोर 10 वर्षमा पनि पूरा भएन। कोल्ड स्टोरको जमिन समेत विवादित। निर्माणमा आर्थिक सलखेल भएको स्थानीयको आरोप। र वैदेशिक रोजगारीको प्रलोभन देखाएर युवा ठगिने क्रम रोकिएन। 10,000 को रसिदमा लाखौं रकम असुल्दै म्यान पावर कम्पनी। ठगी गर्ने कम्पनीमाथि कारबाही भएको विभागको जवाब। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। टिभी टुडे एसडी हेर्दै गर्नुहोला। नमस्कार।